चाहन्छु। यस कविताको शीर्षक छ रैथाने बाली संरक्षण गरौँ। कृषि जीवन हो अब हामी सबै मान्छेहरू हो जुटौँ। कृषिमा क्रान्ति ल्याउनु पर्यो, एक कृषक वर्ग उठौँ। हाम्रो धरती रसिलो हरियाली पैसा यी फल्दछन्। रैथाने बाली लगाउँ सबले सुनका बाला झुल्दछन्। कोदो बाली झुलाउने रहरले गदगद बनेकी सरा। श्रम पसिना बगाउँदै धरतीमा भिज्दै गरेकी बरा। किसान वर्गको सदा विजय होस्, कृषि कर्ममै जुटौँ। अर्म कर्म गरौँ होइ मिलिजुली, क्रान्ति कृषिमै गरौँ। कोदो सर्वोत्कृष्ट हो मनुजको, कोदो सर्वोत्कृष्ट हो खाद्य हो मनुजको। कसलाई हेक्का छ र नसक्छ कीटाणुले नष्ट गर्न, दीर्घायु नै यही छ र। पोषणयुक्त छ कोदोको परिकार, रैथाने बाली यो हो। कोदाको महत्त्व बुझौँ, मनुष्य जन हो, सन्तोष नै उच्च हो। अन्न जीवन हो संरक्षण यसको, गर्नु छ सबले यही। अन्न बिना चल्दैन जीवन मनुजको, जानी राखौँ यो पनि। रैथाने बालीमा आकर्षण हो सबको, कर्तव्य ठानिकन। नयाँ प्रविधि दियोस् राज्यले, झर्को नमानिकन। राज्यले बिउ मल उन्नत जातका सस्ता सजिला दिए। धेरै कोदो फलाउने थिए कृषकले, हौसेर गर्ने थिए। कृषकको मर्का सुन्छ र कसले, चर्केर बोले पनि। बुझ्ने मानिस पाइँदैन तिलको, यो दर्द खोले पनि। यो जगत बुझेर मात्र नहुने, व्यवहार ठुलो कुरा। परेका छन् कृषकहरू भुमरीमा, अन्यायले सर्वदा। सुन्दर जीवन हो कृषकहरूको, जुड्दैन केही पनि। पिठो खानु मिठो मानेर सँगमा आनन्द लिनु पनि। कृषि कर्ममा रमाउन सकौँ, कृषि कर्ममा रमाउन सिकौँ सधैँ। हाँसेर बाँचौँ सबै, ऐँचो कैँचो पनि गरौँ गहिरो। आत्मीयता गाँसौँ अझै, खेती जीवन हो बाँदर तस्करले। कति नखाओस् कतै, खरे खोलाबाट भेल पहिरो। धस्सी नहोस् कतै, साझा धरती हो समस्त जनको। नेपाल आमा यिनै, यस धरतीमा धेरै अन्न फलाउने। तो तन्त्र खोजौँ कुनै, पवित्र मनभित्र जीवनसँगै जन्मिन्छ यो आदर। पृथ्वी समुद्र यो हामी सब